लहै लहैमा लौ अमेरिकी सेना आउने भयो। कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने पढे हुन्थ्यो नि। सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो। यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बबन्डर आदि हुरी मचियो, म आश्चर्यचकित भएँ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोधे थे। हाँ हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ हाँ ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो। कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लहै लहैमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न। तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो। यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू, हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बबन्डर आदि हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि
हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ ठिक छ तपाईहरुको पनि मन्जुर छ प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिली सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोध्या थिए। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्न पर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन। हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढंगले संशोधन भएको छ यो यस संसदको इतिहासको गौरवको कुरा हो। नेपाली हुनुको गौरवको कुरा हो। राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा हो। त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर अध्ययन गरेर हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी यी इतिहासमा हेरिने विषय बन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। इतिहासमा हेरिने विषय बन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ। 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो फेरि त्यति बेला सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ। 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको। यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाइ, देश हितको विरुद्धको भनाइ, जनताको हितको विरुद्धको भनाइ सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस् मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिएन। छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ यदि कसैले सक्नुहुन्छ भने। त्यो सम्भव छैन। अस्ति कसले निकालेछ फेरि यो 53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो। त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो। त्यसभन्दा पूर्वका उत्तरका पूर्वका लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका भूभाग हुन्।
भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु। यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ। धन्यवाद छ। लिम्पियाधुरादेखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। त्यसकारण मेरो आग्रह छ, हाम्रा बहसहरू तदनुसारकै इतिहासमा सत्य साबित हुने हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन। हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ। हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ। त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र विचार राख्न, देश र जनताको हितको पक्षमा अध्ययनका निष्कर्ष र विचार राख्न हिचकिचाउनु हुँदैन, हिचकिचाउनु पर्दैन। त्यो स्वतन्त्रता हामीलाई छ। विचार छलफलका लागि पार्टीले निषेध गर्दैन, व्हिप लगाउँदैन। कमसेकम मैले नेतृत्व गरेको पार्टीको कुरा म गर्छु। छलफलका लागि निषेधित व्हिप जारी गर्दैन। कहिले कहिले मतदानका लागि व्हिप जारी गर्न सक्छ, कहिले कहिले त्यो पनि गर्दैन। जे होस्, म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यस दिशामा हामीले हाम्रो संसदलाई, सिङ्गो संसदलाई, सिङ्गो सङ्घीय संसदलाई, त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, यसलाई गरिमामय, जनताको नजरमा विश्वसनीय, अत्यन्तै फलदायी, देश र जनताका हितमा साँचो अर्थमा सजग ढङ्गले उभिने संस्थाको रूपमा अगाडि लानुपर्छ। र म मान्यजीहरूको जुन प्रयास छ त्यसलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। यो कुनै शक्ति केन्द्रित गर्नका लागि होइन, कामहरूको प्रभावकारी संयोजन, परिचालन, अनुगमन र निरीक्षणका लागि त्यस्ता विभागहरू कहिले कहिले प्रधानमन्त्रीका मातहत ल्याइन्छ। आफ्नो देशका अनुभव र अरू देशका पनि अनुभवहरूलाई हेरेर ती कामहरू गरिन्छ। त्यसर्थ अन्यथा कुनै हिसाबले हो भन्ने कुरा नसोच्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म बजेटको विनियोजनको कुरा छ, यी जुन प्रधानमन्त्री कार्यालय मातहतका थिए, पहिलेदेखि रहेका थिए, तिनीहरूको प्रभावकारिता अभिवृद्धि भएकै छ। र अहिले जो पछिल्लो समयमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइए भनेका विभागहरू वा अरू निकायहरू, तिनीहरू प्रभावकारी भएका छन् र तिनको कामको नतिजा देखिएको छ। यसपटकको विनियोजन समयानुकूल, उपयुक्त र उचित छ। त्यसकारण यसमा कुनै प्रकारको दुविधा मान्यजीहरूले नलिनु भए हुन्छ भनेर म मान्यजीहरूलाई आश्वस्त पार्न चाहन्छु। कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ,
जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ। तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनिएको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन, अथवा कति बेर खाना हुन्छ कति बेर खाना हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खाना हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खाना हुँदैन। जन्डिस लागेको छ भने बेसार खाना हुँदैन। गर्भवती महिलाले बेसार खाना हुँदैन। सुत्केरी महिलाले बेसार खाना हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खाना हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खाना हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घण्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घण्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन। किनभने त्यसले रगतलाई पातल्याउने काम गर्छ। त्यो पातल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न हुन सक्छ। कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो। पहिले बच्चालाई सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि बच्चालाई दुधै खुवाउँछ। तर दुध खान नहुने पनि बिमारी लाग्छ। कस्तो अवस्थामा दुध खानु हुन्छ, कस्तो अवस्थामा हुँदैन। जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ। तर यस्ता रोगहरू हुन्छन् जति बेर डाक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको, डाक्टरले सल्लाह दियो अरू होइन, बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो। दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यसकारण बच्चालाई दुध खुवाउन डाक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध ठिक हुन्छ, जहिले पनि दुध खानु उपयुक्त हुन्छ भनेर न्यु खोज्ने कुरा होइन। कहिले कहिले नहुन सक्छ, त्यही पनि पोइजनस भइदिन सक्छ। कस्तो अवस्थामा खाना हुन्छ, कस्तो अवस्थामा हुँदैन। ठिक ढङ्गले भनिएका कुराहरूलाई पनि नकारात्मक ढङ्गले लिने र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने, त्यस्ता कुराहरू पनि देखिए। तर हाम्रो स्थिति यस सम्बन्धमा भन्ने हो भने जस्तो महामारी जुन ढङ्गले आयो, भारतबाट जुन ढङ्गले फ्लो आयो मानिसहरूको र सङ्क्रमितहरूको जुन सङ्ख्या आयो, त्यसले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। अहिले पनि लगातार बढ्दो सङ्ख्या 500 भन्दा बढी प्रतिदिनमा पुगेको छ हिजोसम्मको स्थितिमा। त त्यस स्थितिमा पुग्नुका पछाडि यो समुदायमा सङ्क्रमित भएर गएको होइन, बाहिरबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या नै हो भन्ने कुरा बुझ्नुपर्छ। बाहिरै सङ्क्रमित हुन नदिने क्षमता सरकारले जादु गर्ने हो र? भारतमै हुँदाखेरि सङ्क्रमित हुन नपाउने, हामी कुनै जोगी धामी झाँक्री त होइन जसले आकाश बाँधौँ पताल बाँधौँ यो गरौँ भनेर खरानी छर्छ र बाँध्छ। त्यसरी त हामी भारतमा भएका नेपालीलाई पनि बाँधौँ, के अरे कोभिड-19 लाग्न नपाउने गरी बाँधौँ भनेर हामीले भने जस्तो त्यसरी त बाँध्न त सक्दैनौँ। उहीबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या ठुलो भइरहेको छ। त्यो हामीले सबैले देख्न पर्छ भन्ने मलाई लाग्छ। बाहिर देशबाट किन ल्याइएन, किन आउन पाएनन् मान्छे भन्ने कुराको हकमा यो भन्ने बित्तिकै अथवा कहीँ सुन्ने बित्तिकै यहाँ अप्ठ्यारो पर्यो भन्ने बित्तिकै विदेशबाट ल्याउन सजिलो हुँदैन।
त्यसका निम्ति अनेक प्रबन्धहरू हुन्छ र हामी हल्लाका पछाडि जानु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। हामीले बाहिरबाट ल्याउन थालेका छौँ, ल्याइरहेका छौँ, ल्याउने क्रम जारी छ र सायद यो क्रम अलिक पछिसम्म निकै धेरै नै अगाडि जान सक्छ। हामीले यो ल्याउने कुरा दुईटा कुरासँग सम्बन्धित छ। एउटा, कोभिड संक्रमित छ छैन टेस्ट गरेर ल्याउनु पर्ने, र कुनै कुनै देशले टेस्ट नगरिकन पठाइदिएको स्थिति पनि हुँदो रहेछ। अस्ति हामी युएई को सम्बन्धमा अलिकति अल्मल्यायौँ अथवा अल्मल्यायौँ, जे भने पनि टेस्ट नगरिकन मानिसहरू आए, जुन अन्तर्राष्ट्रिय WHO को मापदण्डमा त्यसरी पठाउन पाइँदैन। भारतबाट त कुरै छोडिदिउँ, भारतबाट त त्यो टेस्ट गरेर पठाउने कुराको अपेक्षै गर्न सकिँदैन, त्यो त एउटा हुल आएको मात्रै हो। जब एक महिनामा 2,41,862 जना आउँछन् त्यहाँ टेस्ट गरेर पठाउने भन्ने त्यो कुरै भएन। अरू देशहरूबाट हामीले टेस्ट गरेर ल्याउने गरेका छौँ। जापानबाट 13 जना ल्याएका छौँ, मलेसियाबाट 1 जना ल्याएका छौँ, म्यानमारबाट 26 जना ल्याएका छौँ, युएईबाट 169 जना ल्याएका छौँ, अस्ट्रेलियाबाट 11 जना ल्याएका छौँ, कुवेतबाट 484 जना 448 जना ल्याएका छौँ, अफगानिस्तानबाट 18 जना ल्याएका छौँ, बाङ्लादेशबाट 258 जना ल्याएका छौँ, हङकङबाट 7 जना ल्याएका छौँ, ओमानबाट 166 जना ल्याएका छौँ। यसरी 1117 जना जेठ 21 गतेदेखि असार 1 गतेसम्ममा हामीले ल्याएको सङ्ख्या यो हो बाहिरबाट। यहाँबाट पनि सङ्क्रमित हुन सक्छ, सङ्क्रमित आएका हुन सक्छन्, यसमा पनि हामी सतर्क हुन जरुरी छ र फेरि यहाँ पनि क्वारेन्टाइनको समस्या हुन्छ। भन्न सजिलो छ, तर 1117 जना मान्छेलाई क्वारेन्टाइन त्यही पनि सजिलो छैन। देशको अर्थतन्त्र, आर्थिक अवस्था, स्वास्थ्य क्षेत्रको स्थिति कस्तो थियो र त्यस ठाउँबाट हामीले अहिले यस अवस्थाको सामना गर्न कति प्रगति गरेका छौँ, कति व्यवस्था गरेका छौँ, ती कुराहरूलाई हामीले हेर्न पर्ने हुन्छ भनेर मैले चाहिँ राख्न खोजेको हुँ। अहिलेसम्ममा क्वारेन्टिनमा 1,08,336 जना, हिजोसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या 1,08,336 जना रहेको छ। आइसोलेसनमा रहेकाहरूको सङ्ख्या 4,822 जना रहेको छ र त्यसै गरेर अस्पतालमा रहेकाहरूको सङ्ख्या 6,760 जना रहेको छ जो कोभिड-19बाट सङ्क्रमित छन्। हिजो 4:45 जाँदासम्मको यो रेकर्ड। प्रादेशिक हिसाबले सबभन्दा बढी क्वारेन्टिनमा 43,865 जना सुदूरपश्चिममा रहेका छन्। यो फोरकास्ट मैले सम्भवतः यसभन्दा अघिल्लो पल्ट बोल्दा पनि सुदूरपश्चिम प्रदेशमा आगामी दिनमा यस्तो सिनारियो हुन सक्छ है भन्ने कुरा केही सङ्केत मैले यहाँ भनेको थिएँ जस्तो लाग्छ मलाई। हामीले ठिकै विश्लेषण र ठिकै सम्प्रेषण गरेका छौँ, अनुमान गर्दाखेरि पनि ठिकै गरेका छौँ, किनभने त्यहाँको ट्रेन्ड, त्यहाँको प्रवृत्ति, त्यहाँको जनप्रतिनिधि संस्था, त्यहाँको सरकार, त्यहाँका
निकाय, त्यहाँका जनप्रतिनिधि, त्यहाँका जनता सबै प्रवृत्तिहरूलाई हेरेर विश्लेषण गरेर नै हामीले यी निष्कर्षहरू निकालेका छौँ। यस्तो यस्तो हुन्छ है भनेर। त्यसपछिको सङ्ख्या प्रदेश नम्बर 5 मा 23,990लाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछिको सङ्ख्या कर्णालीमा 18,430 जनालाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछि प्रदेश नम्बर 2 मा 10,885 जनालाई क्वारेन्टिनमा राखिएको छ। अरू क्वारेन्टाइनमा राखिएको सङ्ख्या गण्डकीमा 5,929 जनालाई राखिएको छ गण्डकी प्रदेशमा। प्रदेश नम्बर 1 मा 3,242लाई राखिएको छ र बागमतीमा 1,995लाई राखिएको छ। सबभन्दा कम सङ्ख्या सायद यही बागमतीको रहेको छ। आइसोलेसनमा प्रदेश नम्बर 1 मा 149, 2 मा 1266, बागमतीमा 172, गण्डकीमा 225, 5 नम्बरमा 1,009, कर्णालीमा 728 र सुपमा 1273 जनालाई आइसोलेसनमा राखिएको छ। अस्पतालमा प्रदेश नम्बर 1 मा 432, 2 मा 2511, बागमतीमा 195, गण्डकीमा 262, 5 नम्बर प्रदेशमा 1930, कर्णालीमा 1078 र सुपमा 352 जनालाई अस्पतालमा राखिएको छ। कुल सङ्ख्या अघि नै मैले भने, कुल सङ्ख्या क्वारेन्टिनमा 1,08,336, आइसोलेसनमा 4,822 र अस्पतालमा 6,760 जना रहेको छ। यतिको हेरविचार भइरहेको छ, परीक्षण भइरहेको छ, खानपिन भइरहेको छ, बसोबास भइरहेको छ, उपचार भइरहेको छ। र नेपालको स्वास्थ्य स्थितिको सम्बन्धमा यो गर्न सक्नु म खास गरी स्थानीय तहहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अत्यन्तै मेहनत साथ यी कष्टप्रद कामहरू गर्नुभएको छ। उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर, अब यहाँ 10 अरब कताबाट देखाइदिने, यहाँ छ भनेर। 10 अरब त तल पठाइयो यही कामका लागि। महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टाइनको बन्दोबस्त गर्नेहरूलाई उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला। अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दिन सजिलो छ। बहुतै दुःखका साथ, कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्। त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर, शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण, यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ। रुजु, बेरुजु, नियमितता, अनियमितता, यी सबै कुराहरू आउँछन्। हरेक व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ, काममा ध्यान छैन,
कामप्रतिको प्रशंसा छैन, परिस्थितिप्रतिको गम्भीरता छैन। हिसाब किताब दैनिक चाहिन्छ, खोइ पैसा भनेर। यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु। कमसेकम देशको अहिले यो रकमको मात्रै होइन, जुन 14 खरबभन्दा बढीको बजेट प्रस्तुत गरिएको छ, त्यो सम्पूर्ण बजेटको एक पैसाको हिसाब किताब आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ। यसमा कतै अनियमितता भयो भने त्यसका पछाडि विभिन्न निकायहरू छन् त्यसको रेखदेख गर्ने, त्यसै कामलाई निहालेर हेर्ने, नियमितता अनियमितता के भइरहेको छ भनेर नै छानबिन गर्ने, अनुगमन गर्ने, हेर्ने निकायहरू छन्, तिनले काम गरिराखेका छन्। त्यसकारण यस्तो ठान्न भएन कि म बाहेक अरू सबै भ्रष्ट छन् भन्ने ठान्न भएन। अर्को यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदैन, भ्रष्ट बाहेक कोही छँदै छैन। अर्को यस्तो पनि ठान्न भएन कि सरकारमा वा ओहदामा बसेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ, जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने त्यो नियत पनि राख्नु भएन। सबै कुराहरू पारदर्शी छन्, पारदर्शी हुन्छन्। र मैले अगाडिदेखि भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कसैलाई भ्रष्टाचार गर्न दिँदैन। यदि कोही भ्रष्टाचार भएको पाइन्छ भने हरेक कुराको शङ्का लागेर होइन, शङ्का नलागेर पनि छानबिन हुन्छ, शङ्का नलागेर पनि हिसाब किताब चुस्त दुरुस्त राख्नुपर्छ, शङ्का नलागे पनि हिसाब किताब चुस्त दुरुस्तै देखिनुपर्छ, शङ्का नलागे पनि हिसाब किताब माग गरिन्छ, हिसाब किताब हेरिन्छ, हिसाब किताब हेर्ने निकाय छन् र तिनीहरूले हेर्छन्। मैले मान्छेहरूका अभिव्यक्तिहरू सुन्छु, भाषण गरेको सुन्छु। हिजो मात्रै पनि म भाषण गरेको हेरिराखेका थिएँ। त्यो भाषण गरेको सुन्दाखेरि अचम्म लाग्यो। आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षक आदि इत्यादि छानबिन हुन्छ, हिसाब किताब हुन्छ, त्यो जाँच हुन्छ। यस्तो हिसाब किताब मिलाएर खान कसलाई आउँदैन? त्यो त हामीलाई पनि आउँछ। अनि गर्नु के त उहाँलाई पनि आउँछ भने भनेको के? अनि जाँच्ने कसले त? जाँच्ने निकायले नजाँच्ने कसले जाँच्ने त? कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने? त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा। अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो यहाँ। फेरि अर्को कुरा, कसै गरे पनि त नहुने, यस्तो खालको कुरा हुन भएन। यति बेला छोटो प्रक्रियाबाटै खरिद गरिन्छ, छोटो प्रक्रियाबाटै खरिद गर्ने हो। कतिपय व्यापारीहरू आन्तरिक प्रतिस्पर्धामा आउँछन्, त्यो प्रतिस्पर्धाबाट गरिने हो। प्रतिस्पर्धा गर्न नभ्याएदेखि अधिकार प्राप्त अधिकारीले बजार मूल्य के छ ती सबै हेरेर छोटो प्रक्रियाबाट खरिद गर्न सक्दछ। आवश्यकता औचित्य हेरेर यो विशेष परिस्थितिमा विशेष ढङ्गले गर्न सक्दछ। यदि त्यस्तोमा त्यस नाममा अनियमितता गर्यो भने यस्तो नोभल कोरोना भाइरसबाट आक्रान्त भएर दुनियाँ पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा लिप्त हुन्छ। देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ। राष्ट्रको बजेट मारेर देश र जनताप्रति बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने
त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ। म त्यो स्पष्ट पार्न चाहन्छु। अब अवश्य नै यो कोभिड-19ले आम जनतालाई एक हिसाबले मात्रै होइन, यो रोग सरेर रोगको संक्रमण भएर मात्रै होइन, होला भन्ने डरले पनि त्रसित बनाएको छ, आतंकित बनाएको छ। त्यसै कारण हामी सोशल डिस्टेन्सिङका कुरा गर्छौँ, त्यसै कारण हामी लकडाउनका कुरा गर्छौँ, त्यसै कारण हामी मास्कको कुरा गर्छौँ, त्यसै कारण हामी ग्लोभका कुरा गर्छौँ, त्यसै कारण हामी कसरी बस्ने, कसरी हिँड्ने, के खाने के नखाने लगायतका कुराहरू गर्छौँ। यसले एउटा मानसिक सन्तास पनि पैदा गरेको छ। मानसिक सन्तास मात्रै पैदा गरेर छोडेको छैन, यसले मानिसको रोजगारी, व्यवसाय, आम्दानी हरेक कुरामा प्रतिकूल असर पारेको छ। जनता यसबाट परोक्ष प्रत्यक्ष अनेक हिसाबले पीडित छ। यो पीडा सरकारले देखेको छ, सरकारले बुझेको छ र अहिलेको सरकारको प्रधानमन्त्रीले सहर पनि देखाएको छ, गाउँ पनि देखाएको छ, दुर्गम पनि देखाएको छ, सुगम पनि देखाएको छ। यो प्रधानमन्त्री आर्थिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, शारीरिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, अनेक अवस्थाहरू यसले अत्यन्त प्रतिकूल अवस्थाहरू झेलेर आएको छ र जनताका समस्याहरू, गाउँका समस्याहरू, गरिबका समस्याहरू, गिटी कुट्नेका समस्या, भारी बोक्नेका समस्यादेखि लिएर दैनिक रोजगारी गरेर गुजारा गर्नुपर्नेका समस्याहरू पनि अहिलेको सरकारको प्रधानमन्त्रीले बुझेको छ। त्यसकारण यत्तिकै यस सरकारले यो कोभिड-19 आउनभन्दा अगाडिदेखि नै नेपालमा कोही भोकै पर्दैन, भोकले मर्न पर्दैन भन्ने नारा दिएको थियो। त्यसै कारण यसले एकदम तलबाट, जमिनबाट सामाजिक विषमता, सामाजिक कुरूपता, यस्ता कुराहरूलाई एकदम जमिनबाट, त्यहाँदेखि माथि माथिका कुरा गरेर होइन, 2 वर्षका कुरा गर्दा मैले अस्ति पनि यस सदनमा बोल्दा भनेको थिएँ, हामीले माथि माथि मात्रै होइन, मानवीय सभ्यताको स्तरलाई यी 2 वर्षमा कसरी उठाएका छौँ भन्दा सडक मानव 2 वर्ष अगाडिसम्म तपाईँले सडकमा हिँड्दाखेरि पेटीमा कहिल्यै कपाल नकोरेको, कहिल्यै कपाल नधोएको, कहिल्यै कपाल ननुहाएको, जिउ कहिल्यै ननुहाएको, शरीरभरि घाउ भएको, सडकको पेटीमा लम्पसार परेको सैकडौँ मान्छे देख्नुहुन्थ्यो, यतै पनि त्यतै पनि त्यतै पनि। सडकभरि भिखमङ्गाहरू, बजारभरि भिखमङ्गाहरू, पसल अगाडि अगाडि भिखमङ्गाहरू, त्यस्तो देख्नुहुन्थ्यो। सडक बालबालिकाहरू देख्नुहुन्थ्यो सहरमा, प्लास्टिक टिपिरहेका, कुकुरसँग झगडा गरिरहेका, कुकुरसँग मिलेर बोरामा एउटै बोरामा सुतिरहेका बालबालिका देख्नुहुन्थ्यो। मान्छेका छोराछोरी, 21औं शताब्दीका मान्छेका छोराछोरीहरू कुकुरसँगै सडकमा बेहालसँग बेवारिसे अभिभावक विहीन भएर ती भोकै सुतेको, लम्पसार परेको तपाईँ हामीले देख्थ्यौँ। आज त्यस्तो बालबालिका देख्नु परेको छ र त्यस्तो बालबालिका सडकमा सरकार छ हेर्नका लागि, किनभने तिनको पनि सरकार हो। मैले प्रधानमन्त्री हुने बित्तिकै घोषणा गरेको थिएँ, यो जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, खाना र आवास बिना नेपाली अलपत्र परेर त्यसरी बस्नु पर्दैन। र यी 2 वर्षमा कमसेकम हामीले ती प्रबन्धहरू गरेका छौँ।
म मान्यजीहरूलाई नेपाली समाजलाई भिखारी मुक्त, तपाईहरू कोभिड-19 सिद्धिएपछि विभिन्न मान्यजीहरू विभिन्न देशहरूमा जानुहोला, त्यहाँ आफ्ना प्रवचनहरू दिनुहोला, तपाईहरू भन्न सक्नुहुनेछ नेपाल एउटा यो सडक बालबालिका नभएको देशबाट मुक्त भएको देश हो, भिखारी मुक्त देश हो। नेपालमा बाँच्नका लागि कसैले हात थापेर, टोकरी थापेर, एउटा पात्र थापेर भिखमङ्गा भएर गिडगिडाउनु पर्दैन कसैका लागि। कुनै महिलाले एउटा बच्चा बोकेर बाबुजी भुख लगाए भन्नु पर्दैन, कुछ खाने के लिए दीजिए भन्नु पर्दैन। यो अवस्था नेपालमा छैन, यो बेगर फ्री देश हो, सडक मानव रहित देश हो नेपाल भन्न सक्नुहुन्छ। पहिलेको भन्दा हामीले जनस्तरबाट कसरी परिवर्तन ल्याएका छौँ त्यो कुरा देख्न सक्नुहुन्छ। अहिले केही समस्याहरू छन् जो यस्तो समस्याहरू छन्, आम समस्याहरू छन् जसलाई हामीले तत्काल समाधान गर्न सकिहाल्यौँ भन्न सक्ने अवस्था छैन। किन भने यो यति फैलिएको छ। अहिले को रोजगार विहीन भयो त्यसको आँकडा हरेक दिन त सरकारले पाइहाल्न सक्दैन। को बेरोजगार भयो, महामारी छ